गुड मर्निङ गाइस। आज हामी JMC भ्लगमा छौँ होइन। हाम्रो इको सर यहाँ हुनुहुन्छ, हाम्रो एकाउन्ट सर पनि हुनुहुन्छ पछाडि होइन, तेज सर एकदमै हेन्डसम है, सेकेन्ड हेन्डसम टिचर अफ JMC। अब फर्स्ट त म भएँ नि त। ल तपाईँलाई स्वागत छ मेरो भ्लगमा। आज धेरै दिन पछाडि म भ्लग लिएर आएको छु, किनभने यहाँ कलेज आएको थिएँ होइन। कलेजमा आज सोबीको कार्यक्रम रहेछ यहाँ। धन्यवाद ज्ञापन तथा विद्यार्थीहरूलाई चाहिँ यस्तो शुभकामना कार्यक्रम होला। सोबी निर्वाचन भएपछिको पहिलो कार्यक्रम हो यो होइन, सोबीले गरेको। अनि हामी सबैलाई पनि निमन्त्रणा छ नि त त्यहाँ। अनि अब फर्स्टदेखि नै यहाँ तयारी रहेछ। अनि आज हाम्रो यहाँ कलेज परिसरमै एउटा स्थानीय मेला शिरुवा पर्व पनि छ। त्यो उपलक्ष्यमा चाहिँ आज एउटा सानो भ्लग म तपाईँहरूसँग प्रस्तुत गर्दैछु। भ्लगको अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। यहाँ अब हाम्रो विमल सर हुनुहुन्छ, राजन सर। यहाँ हाम्रो कलेज हेर्नुहोस् है गाइज, यो हाम्रो कलेज हो होइन। यतापट्टि यो टिचिङ बिल्डिङ ठुलो छ नि त, मेरो क्यामेरामा पनि नअटाउने गरेको छ। अनि योभन्दा उता नेक्स्ट साइडमा पनि छ होइन। अनि यतापट्टि हाम्रो यो एडमिनिस्ट्रेटिभ बिल्डिङ भयो। अनि यतापट्टि यहाँ बास्केटबल कोर्ट छ होइन। आज म सबै तपाईँलाई हाम्रो क्या कलेजको चाहिँ विभिन्न ठाउँहरू देखाउने छु, विभिन्न साथीहरूसँग भेट गराउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँ साथीहरूको आउने क्रम चलाएको छ है। अब फर्स्ट ह्यान्डसम र सेकेन्ड ह्यान्डसमसँग अघि भेट्नुभयो होइन। अब यता थर्ड ह्यान्डसम र फोर्थ ह्यान्डसम साथीहरू हुनुहुन्छ। देवराज स्पर्श, सुमन सर हुनुहुन्छ यता होइन। गाइज यो रहेको छ हाम्रो JMC को खेल मैदान। यो खेल मैदान ठुलो छ होइन, राम्रै छ। यहाँ इटरीमा चाहिँ वैकल्पिक रूपमा फुटबल ग्राउन्डको रूपमा पनि प्रयोग गरिन्छ खेल मैदानलाई। तर यसको घेराबारा आधा मात्रै भएको छ। यसको अलिकति मर्मत समार घेराबारा र विस्तार उन्नति गर्न सके। यो समग्र यो ठाउँको लागि नै यो एउटा प्रोपर्टी हो होइन। ओके गाइज है, अब यहाँ JMC टिम अब यङ एथलेटिक चाहिँ अब मेलातिर लागिरहेछ होइन। अनि यहाँ हाम्रो ह्यान्डसम सरहरू अगाडि हुनुहुन्छ होइन। ल अब हामी मेला जाँदैछौँ है, मेला भिजिट। सर मेलामा बनाउनु पर्छ। गाइज आज विद्यार्थीहरू पनि धेरै मेलातिर नै हुनुहुन्छ है। आज सोबीको कार्यक्रम पनि छ नि त, यहाँ कार्यक्रम पनि सुरु हुन लागिरहेछ। आज चाहिँ पढाइको भन्दा पनि आज मेलाको वातावरण छ। टायरको परेको परेन ल, यहाँ लङ्गुरपुर छ गाइज है। ल राखौँ है रोके फल्छ है। ल रोपे फल्छ ल। धेरै रमाइलो भइरहेछ गाइज है। रमाइलो त हुने जिन्दगी होइन। यहाँ विद्यार्थी भाइ बहिनीहरू हाम्रो टिचरहरू पनि निकैजना छौँ। यहाँ पनि गेम चलिरहेछ, गेम होइन। यो जस बिहानैदेखि यो कलेजले गर्दाखेरि होइन मेलामा यहाँ रौनक थपिएको छ, रमाइलो छ। यहाँ हाम्रो साइन्सको भाइहरूलाई पनि देखिरहेको थिएँ मैले। आज यस्तै भयो भाइ, मैले त्यही भएर फर्स्ट पिरियड आउँदिनँ भनेको।
यहाँ अब मेलाको तयारी होइन परसम्म छ होइन। अहिले बिहानै छ नि त, यी कलेजको विद्यार्थीहरू यहाँ स्थानीय यसो केटाकेटीले मात्रै हो होइन। भरे दिउँसो एकदमै धेरै यहाँ भिड हुनेवाला छ। तपाईँहरू इटरी आसपास हुनुहुन्छ भनेदेखि होइन तपाईँ चाहिँ मेला भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ जनता मल्टिपल कलेजभन्दा तलतिरपट्टि यो ग्राम थानमा चाहिँ मेला लाग्छ। हाम्रो सबैभन्दा मोस्ट ह्यान्डसम स्टुडेन्ट गाइज यहाँ ताजा जेरी छ है। आज प्रदीप सरको पैसा आएको छ अरे नि त, प्रदीप सरको स्पोन्सरमा अब मस्त बसेर जेरी खाने हो। ल विद्यार्थीहरूको चाहिँ यता आउने जाने क्रम चलिरहेछ है। यो हेर्नु न कलेज नजिकै कलेज परिसरमै छ नि त मेला होइन। ल यहाँ भाइहरू आएछन्, एकदम रमाइलो भइरहेछ। विष्णु म्याम पनि आइपुग्नु भएको छ होइन। विष्णु म्यामलाई पनि हाम्रो भ्लगमा स्वागत छ। यहाँ फोटो सेसन चलिरहेछ स्टुडेन्ट टिचर्सहरूको JMCमा होइन। एकदम राम्रो एकदम ह्याप्पी इन्भाइरोमेन्ट छ होइन। एकदम रमाइलो गरिरहेछन् भाइहरूले होइन। ल सबभन्दा ह्यान्डसम तपाईँ नि आजको गाइज यहाँ यो अब सिरुवा मेलाको विशेषता भनेकै जेरी मिठाई हो नि त होइन। अनि अब यहाँ जेरी मिठाईहरू व्यापक बनिरहेछ, राम्रो बनेको छ, एकदम हाइजेनिक बनेको छ होइन। त्यस्तो अप्ठ्यारो केही नमानिकन हामी खान्छौँ होइन। अहिलेसम्म त्यस्तो खास केही भएको छैन। ल यहाँ चाहिँ पान बन्दैछ होइन। अब साथीहरू पुरा पान खाने तयारीमा हुनुहुन्छ। अब पान खाने हो नि त होइन। खाइ के पान बनारसवाला। विद्यार्थी सरहरू एकदम धेरै होइन। यो चाहिँ एकदम फन टाइम इन्जोय गरिरहनु भएको छ। निकै क्वालिटी टाइम। दिस इज द ह्याप्पिनेस अफ लाइफ। यस है, जिन्दगीमा तनाव लिएर मात्र के हुन्छ र होइन। जे हुनु छ त भइ नै हाल्छ। त्यही भएर यस्तो रमाइलो गर्न सक्नु पऱ्यो नि त। रमाइलो गर्न सिक्नुपर्छ, रमाइलो गर्न जानुपर्छ होइन। विद्यार्थीहरू चाहिँ यहाँ आउने, टिका लाउने होइन, जेरीहरू खाने यो एकदम चलिरहेछ। के छ ठिक छ नि? मेला पनि घुम्यो होइन, जेरी पनि खायो, इन्जोय अलट होइन, धेरै इन्जोय गर्यो। अब कलेजमा पनि प्रोग्राम छ नि त। अब हामी कलेजको जाँदैछौँ एकछिन। कलेजको पनि केही अपडेट म तपाईँहरूसँग पेस गर्छु। गाइज यहाँ स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ नव वर्ष 2080 सालको शुभकामना आदान प्रदान
भित्ते पात्र विमोचन तथा स्नातक चौथो वर्षलाई बिराएर प्राध्यापक कर्मचारीहरूले सम्मान कार्यक्रम त्यहाँ आयोजना भएको छ। यसमा चाहिँ यहाँ साथीहरू आएर बसिरहनु भएको छ होइन। यो सबिउ होइन नयाँ निर्वाचित सबिउ हो नि त, त्यस कारण सबिउलाई सर्वप्रथम चाहिँ यो सबै नयाँ कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। क्याम्पसमा धेरै रचनात्मक कामहरू हुन् होइन, क्याम्प चलिरहेको छ। गाइज एकदम रमाइलो वातावरणमा होइन आजको क्याम्पसमा चाहिँ बिहानको एकदम रमाइलो वातावरणमा बित्यो। आज कलेजमा यहाँ कार्यक्रम पनि थियो होइन, सोबिउको चाहिँ भित्ते पात्र विमोचन तथा कर्मचारी प्राध्यापकलाई सम्मान कार्यक्रम त्यो चलिरहेको छ होइन। अनि यहाँ स्थानीय मेला पनि थियो नि त, अनि त्यो सबै अपडेटहरू तपाईँले हेर्नुभयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो क्याम्पस राम्रो क्याम्पस, जनता मल्टिपल क्याम्पस। तपाईँ यसका क्षेत्र वरिपरि हुनुहुन्छ भने आफ्नो बालबच्चाहरूलाई सर्वसुलभ शुल्कमा अध्ययन अध्यापन गराउनुको लागि चाहिँ जनता क्याम्पसलाई सम्झिनु होला। र आजको ब्लगबाट मैले पनि बिदा माग्ने बेला भएको छ। हाम्रो च्यानललाई माया गरिरहनु भएको छ, अझै माया गरिदिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई म बिदा चाहन्छु। ओके, बाई बाई, हेभ अ नाइस टाइम।